पढ्छौँ लुका रचित सुसमाचार छ अध्याय, लुका रचित सुसमाचार छ अध्याय को हामी भाग भाग गरेर पढौँ। सबै हामी पढ्दैनौँ, यद्यपि पढे त राम्रै हुन्थ्यो तर नपढौँ। हामी पढ्छौँ 36, 37, 38 यो तिनवटा पद पढ्छौँ। त्यसको बादमा 43, 44, 45 यो तिनवटा अर्को तिनवटा पदले हामी पढ्छौँ। लुका रचित सुसमाचार छ अध्यायको 36, 37, 38 एउटा खण्ड अनि अर्को खण्ड चाहिँ 43, 44, 45। सो 36, 37, 38 सबै दाजुभाइहरूले पढिदिनुहोस् र 43, 44, 45 सबै दिदीबहिनीहरूले के गरिदिनुहोस् पढिदिनुहोस्। सो हामी दाजुभाइहरू पढ्नेछौँ 36, 37, 38 पद। बी देयरफोर मर्सीफुल एज युर फादर अल्सो इज मर्सीफुल। Judge not and he shall be judged, condemn not and he shall not be condemned, forgive and he shall be forgiven, give and it shall be given unto you, good measure, pressed down and shake together and running over shall man give unto your bosom, for with the same measure as he met withal it shall be measured to you again. Ab sampur 43, 44, 45 दिदी बहिनीहरूले पढिदिनुहोस्। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन् हामी वचनको अगुवाईको निम्ति सानो प्रार्थना गर्नेछौँ। र जुन खण्ड यहाँनिर हामीले हेरेका छौँ यो खण्डमा चाहिँ कसरी मैले यसलाई यहाँनिर प्रभुले ल्याउनु भएको छ भन्दाखेरि यो एक हप्ता भयो अस्तिको हप्तादेखि, अस्तिको सन्डेदेखि अथवा स्याटरडेदेखि नै भनौँ, यो हप्ताभरि अनि आजसम्म पनि यहाँ दुईवटा काम भइराखेको छ। दुईवटा काम खुरन्दार, दुईवटा काम एकपछि अर्को एकपछि अर्को भइराखेको छ। अनि यो दुईटै काम चाहिँ प्रभुको मण्डलीमा अथवा प्रभुका लोकहरूको बिचमा आज मात्रै होइन अथवा यो हप्ता मात्र होइन, यो काम सधैँभरि भइरहनुपर्छ। त्यो दुईवटा काम चाहिँ के हो भनेदेखि पश्चातापी हुने काम एउटा भइराखेको छ भनेदेखि एकअर्काको बिचमा भूल अथवा क्षमा माग्ने कामहरू, एकअर्कासँग भूल माझामाझ गर्ने कुराहरू यो समयमा भइरहेको छ है। यो अति नै असल कुरा हो। अनि यस्तो समयहरू, यस्ता यस्ता अवस्थाहरू मण्डलीमा अथवा हाम्रो परिवारमा, अहिलेको समाजमा हामी त्यति बेसी देख्न पाउँदैनौँ है। देश देशमा पनि यस्तो कुरा हुन सक्दैन। आज मान्छेहरू आफ्नो आफ्नो अहममा बसिरहेका हुन्छन्। मान्छेहरू आफ्नो आफ्नो बुद्धि र बठ्याङमा मान्छेहरू अडिक भएर बसिरहेका हुन्छन्। अनि संसारमा पनि यो कुरा बहुत कठिन छ। अनि प्रभुको मण्डलीमा त यो कुरा कठिन नहुनुपर्ने, तर शारीरिकता बेसी भएको खण्डमा, शैतानको काम बेसी भएको खण्डमा, अन्तिम दिन भएर धेरैको प्रेम सेलाइएको अवस्थामा भएको खण्डमा, विश्वासको पतन हुँदै गरेको खण्डमा, आज आत्मिक पतन हुने समयहरू भएको खण्डमा, आज के छ भनेदेखि प्रभुको मण्डलीमा पनि यसरी क्षमा माग्ने कुरा, पश्चतापी बन्ने कुराहरू बहुत कम हामी देख्ने काम गर्दछौँ। तर जो जोहरू आत्मिक जीवनमा अघि बढिरहेका छन्, जसले आत्मिक उन्नति गरिरहेका छन्, जो प्रभुको त्यो दिनको निम्ति तयार भइरहेका छन्, उनीहरूको जीवनमा चाहिँ पश्चतापी हुने कुरा, एकअर्कालाई क्षमा दिने कुरा, किनभने भूल गरिन्छ नि त है। हामी दुर्बल छौँ, हामी कमजोर छौँ, हामी बोल्नमा कोही बेला ढङ्ग पुर्याउँदैनौँ, कोही बेला हाम्रो कामद्वारा हामी ढङ्ग पुर्याइ पठाउँदैनौँ, अनि अर्को अरूको मनोभावलाई, अरूको भावनालाई हामी कोही बेला बुझी पठाउँदैनौँ है। उनीहरूको इच्छालाई कोही बेला हामी बुझ्न सक्दैनौँ अनि हामी भूल गरी पठाउँछौँ। अनि यो कारणले भूल बुझाबुझ त्यहाँनिर हुनेका कुरा हुन्छ। त्यसलाई राम्रो छलफल गऱ्यो भने केही पनि छैन त्यहाँनिर, तर यो भूल बुझाबुझ गर्ने काम, क्षमा माग्ने काम, पश्चतापी बन्ने काम चाहिँ हाम्रो जीवनमा सधैँ नै भइबस्नुपर्छ। अनि यो मण्डलीको सम्बन्धमा अथवा तरडाको सम्बन्धमा, नैनको सम्बन्धमा यो कुराहरू भइराखेको छ
अनि प्रभुले धेरै आशिष पनि दिइरहनु भएको छ। अब यो सन्दर्भलाई यसलाई अझै बुझ्नको निम्ति आज हामी अलिकति यसलाई अगाडि बढाउँछौँ। अस्तिको हप्ता यही कुरालाई आज हामीले हेरिरहेका थियौँ। त्यो चाहिँ पद थियो कुन चाहिँ भन्दाखेरि मत्ती र चाहिँ सुसमाचार 3 अध्यायबाट हामीले हेरिरहेका थियौँ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि पश्चाताप अनुसारको तिमीले के फलाऊ फल फलाऊ भन्ने कुराहरू यहाँनिर हामीले हेरिरहेका थियौँ। यसकारण तपाईँहरू सबै हुनुहुन्थ्यो हुनुहुन्न थियो म जान्दिनँ, तर म अलिकति तपाईँहरूलाई आजको सन्दर्भलाई बुझ्नको निम्ति आजको वचनलाई बुझ्नको निम्ति सहयोग पुगोस् भनिकन म अस्तिदेखि नै तानेर ल्याउँछु अलिकति। यहाँनिर के थियो भन्दाखेरि कसैले पढिदिनुहोस् 3 अध्यायको 3 पद मत्ती र चाहिँ सुसमाचार 3 अध्यायको 3 पद ए सरी 3 अध्यायको 2 पद 3 अध्यायको 2 पद रिपेन्ट ही फर द किङडम अफ हेभन इज एट ह्यान्ड पश्चाताप गर किनभने स्वर्गको राज्य के भएको छ नजिकै आएको छ नजिकै तिम्रो हातैमा छ तिम्रो छेउमा छ। यो कुरालाई तिमीहरू ल्याऊ तर त्यो लिनको लागि तिमीहरूले के गर्नुपर्छ पश्चाताप गर्नुपर्छ रिपेन्ट गर्नुपर्छ पश्चाताप गर्नुपर्छ है। अनि पश्चातापले चाहिँ जहिले पनि हामीलाई प्रभुको नजिकमा ल्याउँछ। पश्चातापले हाम्रो जीवनमा परिवर्तन गर्छ। पश्चाताप भनेको चाहिँ मन परिवर्तनको कुरा हो है। पश्चाताप भनेको हाम्रो बाटो अघि हामी दाहिने गइरहेका थियौँ है एउटा आर्मीमा भनिन्छ नि पिछे मुर एबाउट टर्न है उता गइरहेकोलाई जब कमान्ड आउँछ पिछे मुर भनिकन जब भन्छ त्यो आर्मीहरू के गर्छ पिछे मुर्छ होइन। आर्मीको काम त्यति त होइन लेफ्ट राइट गर्नु दाहिने देख देब्रे देख ए दाहिने देख के अरे पिछे मुर राइट टर्न लेफ्ट टर्न भन्दै उनीहरूको जे कमान्ड छ आर्मीमा के सिकिन्छ भन्दाखेरि लेफ्ट राइट अथवा कदम के अरे मार्च पासलाई यति बेसी प्राथमिकता दिइन्छ उनीहरूको आधीभन्दा बेसी जीवन चाहिँ केमा बित्छ लेफ्ट राइट खेल्नुमै बित्छ हो कि न भन्नुहोस् त। उनीहरूको ट्रेनिङै कहाँबाट सुरु हुन्छ लेफ्ट राइटबाट सुरु हुन्छ कदम तालबाट सुरु हुन्छ उनीहरूको सावधान विश्रामबाट सुरु हुन्छ। किन त्यस्तो भएको आर्मी भने प्रभुका लोकहरू पनि आर्मी नै हुन् हामीलाई सिपाहीसँग तुलना गरिएको छ। आर्मीलाई किन लेफ्ट राइट सिकाइन्छ त्यसको केही भ्यालु छैन। लेफ्ट राइट गरेर त दुश्मन त के हुँदैन ध्वंस हुँदैन। लेफ्ट राइट खेलेर हामी दुश्मनसँग जित प्राप्त गर्न सक्दैनौँ। लेफ्ट राइटले के सिकाउँछ आज्ञाकारिता सिकाउँछ। लेफ्ट राइटले के सिकाउँछ मलाई जे आदेश दिँदैछ त्यो मेरो कमान्डरको आदेशलाई मैले के गर्नुपर्छ सिरोपर गर्नुपर्छ। उसले दाहिने फर्क भने म दाहिने फर्किने हो देब्रे फर्क भने देब्रे फर्किने हो अघि बढ भने अघि बढ्ने हो रोकी भने रोकिने हो पछि फर्क भने पछि फर्किने हो थाम भने थाम्ने हो विसर्जन भने घर जाने हो। जबसम्म एकदम भन्दैन तबसम्म त एकदम अघि बढेको बढेकै हिँडेको छ भने बढेको बढेकै थामिने जबसम्म भन्दैन तब मात्रै थामिने। यो कुरा चाहिँ आज के हो विश्वासी जीवनमा पनि लागु हुन्छ। अब यहाँनिर त्यो कुरा यहाँनिर छैन म फेरि पनि मेरो पाठमा आउँछु। यहाँनिर के भनिँदैछ पश्चाताप गर किनभने परमेश्वरको राज्य के भएको छ नजिक आएको छ। यहाँनिर हामीले 3 प्रकारको व्यक्तिहरू यो बिचमा छ भनिकन हामीले त्यो कुरा हेरिरहेका थियौँ। एउटा चाहिँ कस्ता रहेछन् भन्दाखेरि पश्चाताप यौना बक्तिस्मा दिनेवालाले परमेश्वरको वचन सुनाइरहेको छ तर पश्चाताप गर्नको लागि अथवा परमेश्वरको वचन सुन्नु त पर्यो नि पश्चाताप गर्नुको निम्ति परमेश्वरको वचन राम्ररी बुझ्नु पर्यो नि त पश्चातापी हुनको लागि किनभने परमेश्वरको वचनले नै हामीलाई काल बनाउने काम गर्छ। अनि धेरैजना चाहिँ परमेश्वरको वचन सुन्न चाहँदैनन्। परमेश्वरको वचन सुन्न नजाने मान्छेहरू कहिले पनि पश्चातापी बन्न सक्दैनन्। उनीहरू आफ्नो ढिटाइमा आफ्नो मूर्खतामै हिँडिरहेका हुन्छन् है उनीहरू मूर्खतामै अघि बढिरहेका हुन्छन्। यसकारण परमेश्वरको वचन सुन्नुपर्छ। अनि सुने तर सुन्नेहरूमा पनि फेरि सबैजनाले पश्चातापी हुन्छन् भन्ने छैन। यहाँनिर 3 प्रकारको मान्छेहरू छन् यहाँनिर भनिकन हामीले हेरिरहेका थियौँ। 1 प्रकारका मानिसहरू जसले परमेश्वरको वचन सुनेर पनि पश्चातापी भएनन् यस्ता मानिसहरू पनि थिए।
अर्को खालका मानिसहरू थिए, पश्चतापी त भए, पश्चतापी भए, तर पश्चताप अनुसारको फल फलाउन उनीहरू सकेनन्। उनीहरू खालि खोस्रो पश्चतापी मात्रै उनीहरूको जीवनमा भए। पश्चतापी भए, तर उनीहरूको जीवनलाई जब हेर्छौँ, पश्चतापको अनुसार उनीहरूकोमा के थिएन? फल थिएन। यसकारण यस्ता मानिसहरूलाई परमेश्वरले भन्नुभयो, तिमीहरू त के गर्नुपर्छ? पश्चताप अनुसारको फल तिमीहरूले फलाउनु पर्छ। अलिक तल गएर 8 पदमा कसैले पढिदिनुहोस्। पश्चताप लायकका के फलाऊ? फल फलाऊ, नत्र त के हुन्छ? 8 पद 9 पद होइन 10 पद यसकारण समय छ यहाँनिर पश्चतापी नहुने मान्छेहरू पनि छन्। अनि कसैले पश्चतापी भएर पश्चतापी नहुनेहरूलाई त व्यवस्था छ, के हामीसँग के कन्सर्नै छैन उनीहरूलाई। परमेश्वरको वचन सुन्दैछ, हिँडिरहेको छ, उनीहरूको जीवनमा उद्धारको कामै भएको छैन, परमेश्वरको वचनलाई उनीहरूले के उनीहरूको लागि के वास्ताकै कुरा छैनन्। तर पश्चताप गर्नेहरू, पश्चताप गरेर पनि पश्चतापको फल नसक्नेहरू चाहिँ आज बहुतै समस्याको कारण हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। तीहरू चाहिँ सदुकी र फरिसीहरू हुन्। यिनीहरू परमेश्वरको पछि लागिबसे, विरोध गरिबसे, यो के भएको, यो के भएको, यो किन भनेको दोष लाउनलाई पछि लागिराखेको कुरा हामी सदुकी र फरिसीको विषय लिएर पाउँछौँ। अनि तिनीहरूको विषयमा यहाँनिर भन्छ, बन्चरो लाग्नु आँटेको छ। बन्चरो लाग्छ, ए बन्चरो लाग्छ। बन्चरो लाग्यो भने के हुन्छ? जसले पश्चताप अनुसारको फल फलाउँदैन तिनीहरू के हुन्छ? काटेर ढालिन्छन् तिनीहरू। अनि तिनीहरू के हुन्छन्? एन्ड कास्ट इन्टु फायर, आगोमा हालिन्छ है। किनभने प्रभुले यो कुरा भनिसक्नु भएको छ, जस कसैले दिएको तोरालाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको कामलाई पुरा गरेनन् तिनीहरूलाई परमेश्वरले के भन्नुभयो? तिनीहरू विश्वासीको तिनीहरू विश्वासी हुन् तिनीहरूलाई म अहिले हामी हेर्दैनौँ, तपाईँलाई थाहा छ सायद है, उखानमा धेरैपल्ट भन्नुभएको छ, तिनीहरूलाई बाहिर अन्धारेको कुनमा फालिदेऊ जहाँ के छ? रुनु र दारा किट्नु छ। ती विश्वासीहरूलाई, ती विश्वासीहरू जसले पश्चतापी भए तर पश्चताप अनुसारको फल फलाएका छैनन् तिनीहरूलाई बाहिर अन्धारेको कुनमा फालिदेऊ जहाँ के छ? रुनु र के छ? दारा किट्नु छ। अब यहाँनिर अर्को खालका मानिसहरू छन् जो चाहिँ पश्चतापी भएका छन्। जसले पश्चताप भएका मात्र छैनन्, उनीहरू पश्चतापी भएर पश्चताप अनुसारको फल, प्रभु मैले यो भुल गरेँ मलाई क्षमा गर्नुहोस्, यसको बादमा त्यसलाई अब उसले कहिले पनि दोहोऱ्याउँदैन। उता गइरहेको मान्छे अब कहाँ जाँदैछ? उसले अघि यो बाँस गाडी देख्दै थियो, बाँस गाडी देख्दैछ, के देख्दैछ, यतापट्टिको उसको हेराइहरू, यो जग्गाको कुरा देख्दैछ। अब पछि मुड भनेपछि त यता गरेपछि त यो घरहरू यता अर्को उसको दृश्य नै चेन्ज हुन्छ कि हुँदैन? उसको हेर्ने तरिकै चेन्ज हुन्छ कि हुँदैन? उसले जे चिज देख्छ, उताको चिज देख्छ, अब देख्छ भन्नुहोस् त? देख्दैन। यो चाहिँ हो पश्चतापको कुरा। पश्चतापको फल भनेको चाहिँ हो, उसको हेराइ नै परिवर्तन हुन्छ, उसको सोचाइ नै परिवर्तन हुन्छ, उसको काम गर्ने तरिकै परिवर्तन हुन्छ है। आज यो कुरा चाहिँ परमेश्वरले के गरिरहनु भएको छ? चाहना गरिरहनु भएको छ। हामी त्यहाँनिर यहुन्ना अन्द्रियासको विषयमा त्यहाँनिर हेर्दै थियौँ है, अब यो कुरा यहाँनिर छ। यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हौँ, पश्चताप अनुसारको फल फलाउने हामीलाई योग्यको बनाएका हौँ। अब यहाँनिर आजको पाठबाट पनि त्यो कुरालाई अलिकति पुष्टि गरेर अर्को खण्डलाई हामी जान्छौँ, क्षमा गर्ने कुरा अब आउँछ अर्को है। पश्चतापको कुरा लिएर यहाँनिर भन्दछ, आउनुहोस् त फेरि 43, 44 र 45 पदमा दिदी बहिनीले जो खण्ड पढे त्यो खण्डमा चाहिँ के छ भने पश्चतापी बन्ने कुरा यहाँनिर वर्णन गरिएको छ। पढिदिनुहोस् त्यही कुरालाई, 43 पद पढिदिनुहोस्। अब फलद्वारा चिनिन्छ, रुखलाई, रुख चाहिँ के हो? राम्रो रुख हो कि नराम्रो रुख हो है? यो रुख चाहिँ अमिलो सुन्ताला हो कि यसको चाहिँ एकदम मिठो सुन्ताला हो है? कुन साइजको यसले एभोगाड्रो फलाउने हो? कस्तो खालके एभोगाड्रो, कति प्रकारको हुँदो रहेछ? म जहाँ जान्छु त्यहीँ भिन्दै प्रकारको देख्छु है, कोही ठुलो, कोही सानो, कोही लामो, कोही डल्लो, होइन हो कि? भन्नुहोस् त, भिन्दै भिन्दै प्रकारको हुन्छ, कोही मिठो, कोही नमिठो,
कोही बेसी फल्ने, कोही कम्ती फल्ने, इत्यादि प्रकारको हुन्छ। अब यो चाहिँ कस्तो खालके हो भन्ने कुरा बाहिरबाट हेर्दा त एउटै देख्छ, पात पनि त्यस्तै खालके छ सबै सबै कुराहरू है, तर अब सुन्तला हेऱ्यो भने सुन्तलाको बोट सबै एउटै खालके छ। अब त्यसले मिठो सुन्तला फलाउने हो कि नमिठो सुन्तला फलाउने हो कि राम्रो खालके हो कि नराम्रो खालके हो जान्नुको लागि चाहिँ रुखलाई चाहिँ केबाट चिनिन्छ अरे, त्यसको केबाट चिनिन्छ, फलबाट चिनिन्छ। यसकारण भने अघि हामीले पढ्यौँ तिन अध्यायको दुई पदमा कि पश्चाताप अनुसारको तिमीले के फलाऊ, फल फलाऊ। अनि फलद्वारा चाहिँ चिनिन्छ यो विश्वासी चाहिँ कस्तो खालके हो, अथवा त्यो फलद्वारा चिनिन्छ यो यो मान्छेको पश्चाताप चाहिँ कस्तो खालके हो, त्यो फलद्वारा चिनिन्छ कि यो यो विश्वासीले चाहिँ मण्डलीमा उन्नति गर्छ कि गर्दैन भन्ने कुराहरू के गर्छ, देखिँदै जान्छ, देखिन्छ। परमेश्वरले यस्ताहरूलाई चिन् युज गर्नुहुन्छ है। अब फलबाट चिनियो यो मान्छे चाहिँ काम, यो यो फल चाहिँ राम्रो छैन रहेछ, सुन्तलाको बोट यत्रो दुःख गरेर मैले किनेर ल्याएँ, यसलाई यति दुःख गरेर मैले स्याहारेँ है, यति दुःख गरेर यसको मैले यसलाई मैले पानी ल्याएँ, पानी हालेँ, गोरेँ, गोरगार गरेँ, तर फल कस्तो फलायो, तितो सुन्तला फलायो, इत्रु इत्रु खालके सुन्तला फलायो, फल्छ झरिहाल्ने सुन्तला, अरे राम्रो छैन रहेछ यो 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 जाति राम्रो छैन रहेछ। अब त्यसलाई राख्छौँ हामी कि त्यसलाई उखालेर फ्याँकिदिन्छौँ, तपाईँहरू के गर्नुहुन्छ हौ त्यस्तो हो भने? त्यसको सट्टामा अर्को राम्रो भेराइटी ल्याएर हामी के गर्छौँ, रोप्छौँ। यसकारण अ ट्री इज नोन बाई इट्स फ्रुट, एउटा रुखलाई चाहिँ त्यसको केबाट चिनिन्छ, केबाट चिनिन्छ, फलबाट चिनिन्छ। अनि यहाँनिर अझै भन्छ राम्रो रुखले असल राम्रै कुरा फलाउँछ, नराम्रो कुराले नराम्रै कुरा दिन्छ, अनि मान्छेको मन जस्तो छ नि त्यस्तै त्यसको स्वभावबाट के गरिन्छ अरे, निस्किन्छ अरे। लु फेरि पढिदिनुहोस् न, 44 पनि पढिदिनुहोस्। काँडाहरूबाट नेवारा कहाँ टिपिन्छ हौ, टिप्दैन नि, काँडाबाट त काँडै पाउँछौँ हामी, अनि नेवाराको बोटबाट हामी के पाउँछौँ, नेवारै पाउँछौँ। अनि पैँतालिस असल कुरा निकाल्दछ, यसकारण प्रभुले सहायता गरेका हुन्। पश्चाताप चाहिँ कस्तो हुनुपर्छ, अब उसको फलबाट चिनिनुपर्छ, उसको फल चाहिँ अब मण्डलीले, अब यहाँ पश्चातापी भएको छ, धेरैजनाले पश्चाताप गरेका छन्, मुख खोलेर पश्चाताप गरेका छन्, मण्डलीको बिचमा पश्चाताप गरेका छन्, एक अर्काको बिचमा पश्चाताप गरेका छन्, अनि कसैले साइलेन्टली पनि पश्चाताप गरेका छन्, किनभने सबैलाई मौका दिएन, तपाईँले मुख न के अरे मौन तौरमा पनि तपाईँले पश्चाताप गर्नुभएको छ। अब त्यो पश्चातापको फल मण्डलीमा के गर्नुपर्छ, देखिनुपर्छ, प्रत्येकले त्यो फलको स्वाद के गर्न सक्नुपर्छ, लिन सक्नुपर्छ, प्रत्येकले त्यो फलको स्वाद खाएर आत्मिक कुरामा तृप्ति पाउन पर्छ, प्रत्येकजनाले आत्मिक कुरामा उन्नति गर्नपर्छ, यो मण्डलीको के हुनुपर्छ, अब वृद्धि हुनुपर्छ। यो मण्डली बा परमेश्वरले धेरै प्रकारको दान दिनुभएको छ, प्रत्येक मण्डलीलाई प्रभुले विभिन्न प्रकारको दानहरू दिएर हामीलाई राख्नुभएको हुन्छ। अब आफ्नो दान अनुसारको आज हामीले के गर्नुपर्छ, फल फलाउँदै जानुपर्छ, एक अर्काको लागि जिउन सक्ने, एक अर्काको लागि सहयोग पुर्याउन सक्ने, एक अर्काको लागि जिएर आज हामी एक अर्काको सेवा गर्दै है, आज आफ्नो दान अनुसार उपयोग हुँदै हामी के गर्नुपर्छ, अघि बढ्नुपर्छ, अघि बढ्नुपर्छ, आत्मिक कुरामा अघि बढ्नुपर्छ। परमेश्वरले यो मण्डलीलाई अब प्रभुले त्यो आशिष दिन चाहनुहुन्छ, यदि दिनुहुन्छ, यदि हामीले के गर्न सक्यौँ, पश्चाताप अनुसारको के गर्न सक्यौँ, के गर्न सक्यौँ भन्नुहोस् त, पश्चाताप अनुसारको के गर्नुपर्ने, फल फलाउनु पर्ने। बुझ्नुहुन्छ फल भनेको के चिज हो, अझै बुझ्नु जरुरत छ कि बुझ्नुभयो, बुझ्नुभएको भएन, फल भनेको गुणबाट देखाउनुपर्छ, अब हाम्रो हाम्रो स्वभावबाट, हाम्रो बोली वचनबाट, हाम्रो कामबाट, हाम्रो विभिन्न प्रकारको एक अर्काको सम्बन्धबाट अब हामीले के गर्नुपर्छ, त्यो फललाई देखाउनुपर्छ है। विश्वासीले त्यो फलको स्वाद पाउन सक्नुपर्छ,
मेरो परिवारले मेरो स्वाद पाउन सक्नुपर्छ है, मण्डलीमा का विभिन्न व्यक्ति प्रभुका जनहरूले त्यो स्वाद पाउन सक्नुपर्छ, अन्य जातिले पनि त्यो कुरा देख्न सक्नुपर्छ, अनि अरू मण्डलीहरू पनि जो छेउछाउका मण्डलीहरू छन् उनीहरूले पनि अरे नैनमा त कस्तो राम्रो प्रभुको काम हुँदैछ, यहाँका मानिसहरू प्रभुका जनहरू कति मिलेर प्रभुको सेवा गरेको, कति आत्माहरू बाँचिरहेका छन् है, त्यसको चर्चा चाहिँ अर्को ठाउँमा भएको परमेश्वरले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। यस्तो घटना नि थिसलुनीका मण्डलीको विषय लिएर गवाई पाउँछौँ अहिले बाइबलमा। थिसलुनीका आउनुहोस् त पहिला थिसलुनीको पत्रीमा आउनुहोस् त, यो कुरालाई लेखिएको छ, पढिदिनुहोस् है, 6 र 7 पद पढिदिनुहोस्। पहिला थिसलुनी 1:6-7 पद, छ पद पढ्नु हुँदैछ, ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन गरे ग्रहण गरेपछि। कुरा यहाँबाट सुरु हुन्छ है, हेर्नुहोस् है, थिसलुनीका मण्डलीको विषयले म एउटा कुरा गर्न लागिरहेको छु, अनि त्यो कुरा चाहिँ कसरी सुरु हुन्छ, यो थिसलुनीका मण्डलीको विषयमा के गवाही पावलले दिनुहुन्छ, थिसलुनीका मण्डली जब तिमीहरू कहाँ वचन आइयो, परमेश्वरका जब परमेश्वरको वचन परमेश्वरका दासहरूबाट आइयो, माध्यम बनाइकन प्रभु तिमीहरूसँग बोल्नुभयो, त्यति बेला तिमीहरूले त्यो वचनलाई के गर्यो, बहुत हर्षको साथमा त्यसलाई के गर्यो, ग्रहण गर्यो। कुरा आउँछ यहाँनिर, चाबी छ यहाँनिर, चाबी पश्चाताप अनुसारको फल फलाउने एउटा असल नमुना राख्ने कुराको चाबी चाहिँ कहाँ छ भन्दाखेरि, मैले भने नि पश्चातापी हुनको निम्ति आज हामीलाई परमेश्वरको वचनको दरकार पर्छ, परमेश्वरको वचनको आधारमा हामी पश्चातापी हुनुपर्छ, परमेश्वर हामीसँग बोलेको हुनुपर्छ। अनि यी मण्डलीका मानिसहरू थिसलुनीका मण्डलीहरू कस्तो रहेछन्, उनीहरूले परमेश्वरको वचनलाई कसरी ग्रहण गरेछन्, कसरी, यो मान्छे के भन्छ भन्छ, यो मान्छेले के बोल्दैछ, यो मान्छेले यसलाई भन्दैछ, यसले मान्छेले त्यसलाई भन्दैछ, यो वचनले त यसलाई लाग्यो भनिकन भन्ने होइन, तपाईँ र मैले आफैलाई जाँच्दै बहुत हर्षको साथमा प्रभु मसँग बोल्नुभयो, प्रभु बोल्दाखेरि प्रभु जब मसँग बोल्नुहुन्छ, जब प्रभुले म मेरो जीवनमा काम गर्नुहुन्छ, जब मलाई पश्चातापी हृदय दिनुहुन्छ, म कहिले पनि कालो अनुहार लामो अनुहार म कहिले पनि बनाउन सक्दिनँ। त्यो मान्छेको हृदय जहिले पनि के हुन्छ, जब ऊ पश्चातापी हुन्छ, जब उस पश्चाताप योग्यको उसले फल फलाउँदै गरेको हुन्छ, अथवा उसको साँचो पश्चाताप जब भएको हुन्छ, उसको हृदय आनन्दले भरेको हुन्छ, उसले वचनलाई आनन्दसहित ग्रहण गरेको हुन्छ, उसले पश्चाताप उसको साँचो पश्चाताप हुन्छ, अनि त्यसको फल फल्न पनि त्यति बेलादेखि थाहा भए थालिहाल्छ। अब थिसलुनीको मण्डलीले के गरेछन् भन्दाखेरि, जब परमेश्वरको वचन आयो, त्यो परमेश्वरको वचनलाई चाहिँ उनीहरूले के गरेछन्, यद्यपि उनीहरूलाई दुःख थियो, किनभने परमेश्वरको वचन आउँदाखेरि परमेश्वरको वचनले जहिले पनि हामीलाई काट्ने काम गर्छ, परमेश्वरको वचनले जहिले पनि हामीलाई छाट्ने काम गर्छ, परमेश्वरको वचनले जहिले पनि हाम्रो भूल दोष देखाउने काम गर्छ, त्यति बेला हामी कतिवटा कुरालाई हामीले सेक्रिफाइस गर्नुपर्छ, बलिदान गर्नुपर्छ है, परमेश्वरको वचन आउँदा जहिले पनि हामी, किनभने परमेश्वरको वचनले चाहिँ शरीरको विरोधमा हुन्छ नि त, हाम्रो अभिलाषाको विरोधमा हुन्छ, हाम्रो ज्ञान बुद्धिको विरोधमा हुन्छ, हाम्रो इच्छाको विरोधमा हुन्छ, हाम्रो तरिकाको विरोधमा हुन्छ, जो शारीरिक कुराहरूद्वारा प्रेरित भएको छ, शारीरिक कुराहरूलाई लिएर रिस विरोध र आरिसका कुराहरूलाई लिएर, शरीरका अभिलाषाका कुराहरू लिएर हामीले गरिरहेका हुन्छौँ, जब परमेश्वरको वचन आउँछ, परमेश्वरको वचन आउँदाखेरि त्यहाँनिर काट्ने काम, छाट्ने काम, छोड्ने काम, यसलाई यसबाट तिमी छोड्नुपर्छ, यसबाट तिमीले कतिवटा कुरालाई हामीले हटाउनुपर्छ, सो विथ मच एफ्लिक्सन, धेरै कठिनाईको साथमा परमेश्वरको वचनलाई तिमीले केमा गर्यौ, पढिदिनुहोस् त त्यो पदलाई, कति पद, 6 पदलाई, ठुलो कष्ट पनि भन्छ, फेरि त्यहाँनिर के अरे, आनन्द साथ पनि भन्छ, यसकारण कष्ट हुन्छै हुन्छ त्यहाँनिर, तर त्यसको बादमा त्यसलाई चाहिँ हामीले कसरी लिनुपर्नेछ, परमेश्वरको वचन कष्ट भए तापनि, कतिवटा बलिदान गर्न परे तापनि, कतिवटा कुरालाई त्याग्न परे तापनि, छोड्न परे तापनि, त्यसलाई आनन्दसहित जुन व्यक्तिले लिन्छ नि त्यो मान्छेकोमा चाहिँ के हुन्छ अरे, अब 7 पद पढिदिनुहोस्,
यहाँ त मेसिडोनिया मेसिडोनिया भन्दा पछाडि सुरु भएको बन्ली हो इतिहास प्रेरित कर्म 16-17 हामी पाउँछौँ यो कुरालाई। मेसिडोनिया भन्दा पछि सुरु भएको थिसलोनिका मनले मेसिडोनियाको निम्ति पनि के भयो सर, के भयो, गवाई भयो। त्यो गवाई हुनुको कडी के छ, कडी कडी चाबी ठुलो हुन्छ कि ताला ठुलो हुन्छ हौ, यहाँ के भन्छ, के भन्छ चाबीलाई, चाबी ताला त अर्कै छ है, यहाँ नाम के भन्छ, ताला चाबी छ नि होइन, ल ताला ठुलो हुन्छ कि चाबी ठुलो हुन्छ, ताला बलियो हुन्छ कि चाबी बलियो हुन्छ, भन्नुहोस् न हौ। तर तालालाई कसले चलाउँछ, तालालाई कसले चलाउँछ भन्नुहोस् त, ताला बलियो हुनुपर्छ ठिक हो, तर तालाभन्दा शक्तिशाली चाहिँ के हो, चाबी हो। त्यो चाबीले चाहिँ यहाँ चाहिँ चाबी चाहिँ म बताउँदैछु तपाईँहरूलाई, त्यो चाबी बताउँदैछु, चाबी चाहिँ गवाई भन्ने चाबी है, अरूको निम्ति नमुना भन्ने चाबी, तपाईँहरूको विषयमा चर्चा हुने चाबी सारा यो एरियाभरि है, गाछे के अरे नाइन मन्लीको के भइरहेको, चर्चा भइरहेको यो परमेश्वरले चाहना गर्नुहुन्छ। तर त्यसको लागि हामीले सुन्दैछौँ के कुराहरू, परमेश्वरको वचनलाई चाहिँ कठिनाइमा भए तापनि त्यसलाई कति कुरा सेक्रिफाइस बलिदान गर्नु परे तापनि त्यसलाई चाहिँ कसरी लिनुपर्ने, खुसीको साथमा के गर्नुपर्ने, लिनुपर्ने। 8 पदलाई पढिदिनुहोस्, परमेश्वर प्रति तिमीहरूको अखिया र मेसिडोनियाको कुरा गर्दै थियो, यहाँ त अझै थप्दैछ, तिमीहरूमा भएको विश्वास चाहिँ अखिया र मेसिडोनियामा मात्र होइन तर चारैतिर हरेक ठाउँमा के भएको छ, फैलिएको छ। अर्को पनि कुरा हेर्नुहुन्छ, 2 अध्यायको 13 पदलाई पनि पढिदिनुहोस्, यसकारण जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जो तिमीहरूले हामीबाट सुनेका थियौ, यसलाई मानिसको वचन गरी होइन, कडी त यहाँ पो रहेछ त, बुझ्नु हुँदैछ कुरा, गवाही भन्ने यो थेसलोनिका मण्डलीको विषयमा चर्चा हुने, उनीहरूको विश्वासको विषयमा चर्चा हुने मेसिडोनिया अखायामा मात्र होइन, मेसिडोनिया अखाया भए त्यो सबै इलाकामा चर्चा हुने कारण त के रहेछ, परमेश्वरको वचनलाई दुःखमा भए तापनि कतिवटा कुरा त्याग गर्न परे तापनि हर्षसहित लिएका रहेछन् यी मेसिडोनिया थिसलोनिका मण्डलीहरूले। अनि यहाँनिर भन्दैछ फेरि 2 अध्यायको 4 पदमा, तिमीहरूले जब परमेश्वरको वचन तिमीहरूलाई प्रचार गर्यो, तिमीहरूले त्यसलाई मान्छेले बोलिएको, यो पुड्के मान्छे सामुएलले बोलेको जस्तो गरेर तिमीहरूले लिएनौ, तर त्यसलाई के कसरी के गरेर लियो, परमेश्वरको वचन जस्तो गरेर लियो। आज यहीँनिर हामी फेल खान्छौँ, हामीले परमेश्वरको वचनलाई, परमेश्वरको वचन, परमेश्वर मसँग बोल्नु हुँदैछ भन्ने कुरालाई आज हामीले पढा राख्छौँ, अनि आफ्नो कुरालाई सेक्रिफाइस गर्न, हामी बलिदान गर्न हामी रुचाउँदैनौँ, जसको कारणले आज हामी पश्चाताप अनु परमेश्वर हामीसँग बोल्न सक्नुहुन्न, अनि हामी पश्चाताप गरी टोबल छौँ, पश्चाताप गर्नुपर्ने रहेछ, लु पश्चाताप गरौँ भन्छौँ, अनि के गर्छौँ, पश्चाताप अनुसारको फल फलाउँदैनौँ। मैले अस्तिको हप्ता भन्दै थिएँ, बरु पश्चातापै नगर्नु राम्रो है, ओ प्रभुको मन्दिरदेखि टाढै बस्नु राम्रो, पश्चाताप गरेको जस्तो गरेर पश्चाताप अनुसारको फल नफलाउनु चाहिँ मण्डलीको निम्ति एउटा ठुलो दुःखको कुरा हुन्छ। सदुकी फरिसीहरू प्रभुको सेवकाईको निम्ति बहुत बाधाको कारण भए, यस्तै हामी हुन्छौँ, यसकारण प्रभुले हामीलाई सहायता गरेको। अब हामी एकअर्कालाई क्षमा गर्ने विषय लिएर हामी हेर्छौँ, एकअर्कालाई क्षमा गर्ने विषय यहाँनिर अब हामी पढ्छौँ, 36, 37 र 38 पदलाई पढिदिनुहोस्, तिमीहरूका शत्रुहरूलाई प्रेम गर र भलाइ गर, केही पाउने आशा नगरिकन।
चापड देऊ, तिमीहरूको इनाम ठुलो हुनेछ, अनि तिमीहरू परमेश्वर परम प्रधानका सन्तान हुनेछौ। यहाँ भन्छ क्षमा गर्यो भनेदेखि तिमीहरू पनि क्षमा गरिनेछौ। प्रभुको प्रार्थनामा पनि भन्छ नि, प्रभुको प्रार्थनामा एउटा एउटा यस्तो शब्द आउँछ, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् प्रभु, किनभने हामीले पनि आफ्नो अपराधीहरूलाई के गरेका छौँ, क्षमा गरेका छौँ। यसकारण आज विश्वासीहरूको अपराध चाहिँ बढेको बढेको छ जस्तो लाग्दैछ मलाई। आफ्नो जबसम्म हामीले आफ्नो अपराधीहरूलाई क्षमा गर्दैनौँ, मेरो अपराध क्षमा हुँदैन। अनि म अपराध गरेको गरेकै छु, प्रभु बिहान बेलुकै भन्छ, प्रभु सेवा गर्नु आउनु अगाडि नै भन्छ, सेवा गरिसकेरै भन्छ, बिहान उठ्ने बित्तिकै भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले मेरो जानी तरमा अन्जानी तरमा जहाँ जहाँ भुल गरेको छु क्षमा गरिदिनुहोस्, तर मेरो शत्रुलाई चाहिँ म क्षमा गर्नु सक्दिनँ। त्यो मलाई यस्तो लाग्छ प्रभुको प्रार्थनामा भन्छ नि, पढिदिनुहोस् त, कहाँ छ त्यो, सात अध्याय मत्ती रचित सुसमाचार आउनुहोस् त, त्यो पा त्यो खण्डलाई पढिदिनुहोस्, कति सात हो, छ दिएको पन्ध्र चौध पद, बाह्र पद, बाह्र पद पनि पढिदिनु, बाह्र पदमा चाहिँ प्रार्थनाको त्यो पनि हो तर यहाँ बाह्र पदमा पढिदिनुहोस् त, जसरी हामीले आफ्ना ऋणीहरूलाई अपराधीहरूलाई के गर्दछौँ, क्षमा गर्दछौँ। अनि तल गएर पनि त्यही कुरालाई अझै यहाँनिर भन्छ, फर्गिभ म्यान अन नाइदर युर फादर, पन्ध्र पनि पढिदिनुहोस्, क्षमा गरेनौ भने क्लियरली भनिदिनु भएको छ, यसको लागि इन्टरप्रिटेसन मैले व्याख्या गर्नु पर्दैन। यो पन्ध्र पदको विषयमा मैले तपाईँलाई अझै वर्णन गर्नु पर्दैन, अझै बुझाउनु पर्दैन, यति छर्लङ्गै भनिदिनु भएको छ, तिमीले आफ्नो भाइलाई क्षमा गर्नु सक्दैनौ भनेदेखि तिम्रो पाप पनि तिम्रो अधर पनि के हुँदैन, क्षमा हुँदैन। यसकारण भाइलाई क्षमा नगर्ने मान्छेलाई के भन्छ, तिमीले भेटी पनि नल्याऊ, पापी मान्छेको भेटी प्रभुले ग्रहण गर्नुहुन्न है। यसकारण तपाईँको मनभित्र, कसैको मनभित्र मेरो भाइलाई म क्षमा गर्दिनँ, म गर्नु सक्दिनँ भन्नुहुँदैछ भनेदेखि तपाईँको पाप चाहिँ हिजोभन्दा आज बढ्दै जाँदैछ, बढ्दै जाँदैछ, बढ्दै जाँदैछ, तपाईँलाई पापले पुड्छ है, एक दिन पापले पुड्छ तपाईँलाई, यो याद गरेर जानुहोस्, यो कुरालाई बुझेर जानुहोस्। परमेश्वरको वचन हो यो, मैले भनेको कुरा होइन, यो परमेश्वरको वचन हो, पवित्र बाइबलमा लेखिएको वचन हो, प्रभु येशु ख्रीष्ट आफैले भन्नुभएको कुरा हो, यसलाई म विश्वास गर्छु अनि यो कुरा सत्य हो। यहाँ के भन्छ भनेदेखि, तिमीले आफ्नो भाइको अपराधलाई क्षमा गर्नु गर्दैनौ भनेदेखि तिमीहरूको पिताले पनि तिम्रो अपराधलाई क्षमा गर्दैन। यसकारण आज हामी यो कुरालाई याद गर्नुपर्छ। यसको विषयमा धेरै कुराहरू हामी बाइबलमा सपोर्टिङ भर्सेसहरू हामी पाउँछौँ है, त्यो कुरालाई हेर्दैनौँ हामी। फेरि पनि आउनुहोस् छ अध्याय हाम्रो पाठमा हामी फर्किहाल्छौँ। अब यहाँनिर आफ्नो भाइलाई क्षमा गर्नको निम्ति है हामीलाई दीनता नम्रताको खाँचो छ, हामीलाई एकदमै प्रभु ख्रीष्टको मनको खाँचो छ। अघि पनि हामीले मिजको अघि आराधनाको विषयमा पनि हेर्दै थियौँ, हामीलाई प्रभु येशू ख्रीष्टको मनको खाँचो छ, प्रभु येशूको स्वभावको खाँचो छ, प्रभु येशूको विचारलाई आज हामीले बुझ्न खाँचो छ है, उहाँमा आज दीनता नम्रता, हामीमा दीनता नम्रताको खाँचो छ। प्रभुले हामीलाई यो यो चिज परमेश्वरले हामीसँग छाना गर्नुहुन्छ है, यो कुरा याद गर्नुहोस् है है। अब यो क्षमा गर्ने विषय लिएर पनि म तीन प्रकारको कुराहरू तपाईँ कहाँ राख्छु, तीन प्रकारको कुराहरू यहाँनिर आउँछ।
क्षमा गर्ने विषयमा पनि त्यसको लागि चाहिँ हामी लुकारची सुसमाचार 15 अध्यायमा हामी एकछिन आउँछौँ। आउनुहोस् त लुकारची सुसमाचार 15 अध्यायमा यहाँनिर यो सदुकी फरिसीहरू यहाँनिर त्यही आउँछ पश्चाताप गर्ने तर पश्चाताप अनुसारको फल नफलाउने मान्छेहरूलाई परमेश्वरले एउटा शिक्षा दिन चाहनुहुन्छ। पश्चाताप गर्ने तर पश्चाताप अनुसारको फल नफलाउने देखाइहाल्ने आफ्नो बेहोरा है पश्चाताप गरेको छैन भन्ने कुरा देखाइहाल्ने व्यवहार जो पनि छ है यस्ता समस्यालाई समस्याको जडलाई परमेश्वरले सदुकी फरिसीहरूलाई परमेश्वरले भन्नुहुन्छ। यो 15 अध्यायमा तीनटा उखानको विषय लिएर वर्णन गरिएको छ। एउटा चाहिँ हो बिउ छर्नेको उखान, एउटा चाहिँ हराएको सिक्काको उखान र एउटा उडाउ पुत्रको उखान यहाँनिर गरिएको छ। यो तीनटै उखान गर्नुको कारण चाहिँ 15 अध्यायको 1 र 2 पदमा लेखिएको छ। लु पढिदिनुहोस् 1 र 2 पद। त्यहाँनिर धेरै वचन सुन्नलाई आइरहेको छ, उनीहरू पनि आइरहेको छ, तर शास्त्री फरिसीहरूको चाहिँ मुख चिलाइहाल्छ किनभने उनीहरू चाहिँ फल नफलेका के हुन्, पश्चतापी मानिसहरू हुन्। मुख चिलाइहाल्छ, बोल्न थालिहाल्छ, अनि के भएछ, यो मान्छेले पापीहरूसँग सेवा गर्छ, पापीहरूलाई ग्रहण गर्छ यसले है, अनि तिनीहरूसँग खान्छ, तिनीहरूसँग पिउँछ भनिकन यो मान्छेले के गर्दो रहेछ, यो यो सदुकी फरिसीहरू कस्तो खालके, प्रभु त त्यहाँनिर पापीहरूको जीवनमा उद्धारको काम गर्नलाई आउनुभएको, पापमा परेकालाई बचाउनलाई आउनुभएको, परमेश्वरको मण्डलीलाई उन्नति गर्नलाई आउनुभएको, परमेश्वरको मण्डलीलाई वृद्धि गर्नलाई आउनुभएको, अब यो सदुकी फरिसीहरू है, यो सदुकी फरिसीहरूको मुखमा के झुन्डेको छ, प्रभुको विरोध कसरी गर्ने, किनभने उनीहरूको जीवनमा काम भएको छैन, किनभने उनीहरूको जीवनमा प्रस्ताव अनुसारको फल फलाउन सकेको छैन। अनि ती मानिसहरूलाई तिनवटा उखान भन्नुहुन्छ, त्यो तिनवटा उखान मध्येमा उडाउ पुत्रको उखान आज हामी अलिकति यसलाई हामी बुझ्ने कोसिस गर्छौँ। अनि यो उडाउ पुत्रको उखानमा तीन प्रकारको पश्चातापको विषय लिएर तीन प्रकारका विचारलाई आज हामी यहाँनिर के गर्छौँ, फेरि पनि हेर्छौँ। जसरी हामीले पश्चाताप अनुसारको फल फलाउनु पर्छ भन्ने विषय लिएर तीन प्रकारका कुरा हेरेका थियौँ, पश्चाताप नगर्ने, पश्चाताप गर्ने तर पश्चाताप अनुसारको फल नफलाउने, अनि अर्को चाहिँ पश्चाताप गर्ने अनि पश्चाताप अनुसारको फल फलाउने। अब यहाँनिर तीन प्रकारका मानिसहरू यहाँनिर छन्। यहाँनिर यो कथा तपाईँलाई थाहा छ, उडाउ पुत्र बाबुको घरमा बसिरहेको थियो, बाबुको घरले प्रभुको मण्डलीलाई देखाउने काम गर्छ, सेवा सङ्गतिमा रहिरहेको थियो, प्रभुका लोकहरूको बिचमा रहिरहेको थियो, तर कुनै भूलको कारणले यो मान्छे के भयो, उसको विचारमा यस्तो विचार आयो, ऊ टाढो गयो, आफ्नो छोरा आफ्नो साथीहरूसँग उसले मोज मजा गर्यो, अनि एक दिन उसको होस खुल्यो है, उसँग प्रभु बोल्नु भयो, अनि उसको होस खुल्यो, अनि खुल्लेपछि ऊ पश्चातापी भयो, अनि उसले के गर्यो, आफ्नो भूल मानिलियो, उसले बाबुको घरलाई याद गर्यो, अनि उसले के भन्छ हेर्नुहोस् त यहाँनिर आउनुहोस् यो पदलाई पढिदिनुहोस्। अब कहाँदेखि पढिदिनुहोस् भनेदेखि नि 17 पढिदिनुहोस्। जब त्यो होसमा आयो, जब त्यसको जीवनमा परमेश्वरको आत्माले काम गर्न थाल्यो, अब यो अहिलेको कुरा बुझाउनु हो भने, पश्चातापको कुरा बुझाउनु हो भने चाहिँ यसबाट अब त्यसको जीवनमा के भयो, परमेश्वरको आत्माले काम गर्न थाल्यो, त्यसले भन्यो हेर्नुहोस् त, पश्चातापी भइरहेको छ यो मान्छे, उसले आफ्नो अवस्थालाई देख्यो, अरे म त कस्तो अवस्थामा भएको मान्छे हो, कति प्रकारले प्रभुको सुख छैनमा बसेको मान्छे हो, अथवा अब आजको भाषामा हेर्नु हो भने एउटा हामीले जुन विषयमा हामी कुरा गरिरहेका छौँ यसलाई बुझ्नु हो भने, कस्तो आशिषमय सङ्गति मैले पाइरहेका थिएँ, कति प्रकारको भरपुरीका कुराहरू मैले पाइरहेका थिएँ, आत्मिक तृप्तिहरू मैले पाइरहेका थिएँ, मेरो आत्मिक तृष्णाहरू त्यहाँनिर पुरा भइरहेको थियो, तर आज म कहाँनिर बसिरहेको छु, एउटा सुँगुरको चारो खाँदै बसिरहेको छु,
यस्तो अवस्थामा म छ, मेरो लुगा सबै कस्तो दामी दामी लुगा थियो, सेन्ट लगाएर म हिँड्ने मान्छे, अहिले मेरो लुगा सबै के भइरहेको छ, फाटिरहेको छ। मेरो लुगा कस्तो भइरहेको छ, सुँगुर गनाउने भइरहेको छ, कत्लै कत्ला भइरहेको छ, है खानु राम्रो पाएको छैन, सुत्नु पाइरहेको छैन, पलङमा नेम नेम पलङमा सुत्ने मान्छे, है आज के भइरहेको छ, सुँगुरसँग सुतिरहेको छ भुइँमा, के अरे हिरोसँग लट लटपटिँदै के गरिरहेको छ, सुतिरहेको छ। जब उसले यो अवस्थालाई देख्छ, पहिला मेरो अवस्था यस्तो थियो, अब मेरो बाबुको घरमा त योभन्दा राम्रो अवस्था त मेरो बाबुको घरमा त मेरो नोकरहरूको पनि छ हौ, त्यस कारण ऊ पश्चातापी हुन्छ, उसको होस खुलिन्छ त्यति बेला, तब ऊ के हुन्छ, पश्चातापी हुन्छ। यसकारण पश्चाताप हुने अवस्थामा एउटा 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 मान्छे चाहिँ कस्तो रहेछ, पश्चातापी हुने एउटा खण्ड छ भनेदेखि, अब उसले पश्चाताप गरिसकेपछि, है उसले आफ्नो पश्चाताप गरिसकेपछि अर्को के हुँदो रहेछ भनेदेखि, अर्को चाहिँ अब उतापट्टि बाबु रेडी बसिरहेको छ, उसको भुललाई के गर्ने, के गर्ने, क्षमा गर्नुको लागि बाबु रेडी बसिरहेको छ, मेरो छोरा कहिले आउँछ, मेरो छोरा कहिले आउँछ र यसलाई म क्षमा गरौँ, मेरो छोरा कहिले आउँछ र यसलाई म फेरि ग्रहण गरौँ, मेरो छोरा कहिले फर्केर आउँछ र यसलाई म राम्ररी सुताउँ, है यो पक्का मैले दुःख पाइरहेको छ, यो बहुत यसले यसले समस्या भइरहेको छ, कहिले फर्केर आउँछ। र उहिलेको जमानामा मोबाइल भए पो त नि, मोबाइल थिएन, अब त्यहाँ भाइ छोराको अत्तो पत्तो भएको छैन, अब यहाँनिर के हुन्छ, जब ऊ यो पश्चातापी मान्छे, एउटा चाहिँ छ पश्चाताप लिने मान्छे होइन, एउटा चाहिँ के छ, पश्चातापी मान्छे जसले चाहिँ क्षमा माग्ने मान्छे, एउटा चाहिँ क्षमा दिने मान्छे बाबु है, अनि अर्को कुरा चाहिँ यहाँनिर छ दाजु, दाजु पनि छ एउटा त्यहाँनिर, दाजु पनि त्यहाँ बसिरहेको रहेछ, दाजु चाहिँ काम गर्दै रहेछ त्यहाँ बाबुकै घरमा बसेर, बाबुकै घरमा त बसिरहेको छ, बाबुसँगै पालेर बसिरहेको छ, तर ऊ काम गर्दै बसिरहेको छ, अनि जब भाइ फर्केर आउँछ, भाइ फर्केर आएर उसले के गर्न सक्दैन, भाइलाई के गर्न सक्दैन, क्षमा दिन सक्दैन। सो तीन प्रकारको मान्छे, एउटा क्षमा खोज्ने मान्छे, एउटा क्षमा दिने मान्छे, एउटा क्षमा नदिने मान्छे। जस्तो अस्ति मैले भनिराखेको थिएँ, पश्चाताप गर्ने पश्चाताप नगर्ने, पश्चाताप गर्ने तर पश्चाताप अनुसारको फल नफलाउने, पश्चाताप गर्ने अनि पश्चाताप अनुसारको फल फल्ने मान्छे, तीन प्रकारको मान्छे हाम्रै बिचमा छ भनिकन मैले भनिरहेको थिएँ। हामी भन्दैमा कोही पश्चाताप अनुसारको फल फलाउने छौँ, कतिजना पश्चाताप गरेर पश्चाताप अनुसारको फल नफलाउने मानिसहरू छौँ, जैसेको तैसै हामी छौँ है, अनि कतिजना चाहिँ पश्चातापै नगर्ने, परमेश्वरको वचनलाई परमेश्वरको वचन जस्तो ग्रहणै नगर्ने, परमेश्वरको वचनलाई परमेश्वरको वचन जस्तो हो भनिकन सेक्रिफाइस गरिकन आनन्द सहितै नलिने मान्छेहरू हामी छौँ, ऊ कहिले पनि पश्चातापी हुँदैन। त्यस्तै प्रकारले है क्षमा गर्ने विषयमा पनि तीन प्रकारका मान्छेहरू हाम्रो बिचमा छ, अहिले पनि बसिरहनु भएको छ, अहिले पनि सुनिरहनु भएको छ तपाईँहरूले। एउटा मान्छे पश्चातापी हृदय लिएर आइरहेको छ, उसले आफ्नो अवस्थालाई थाहा पाइरहेको छ, उसले सुँगुरको चारो खाइरहेको थाहा पाइरहेको छ, आत्मिक आशिषदेखि वञ्चित भएको कुरालाई थाहा पाइरहेको छ, है प्रभुको आशिषदेखि टाढो भएको महसुस गरिरहेको छ, ऊ पश्चातापी हुन्छ, अब म बाबुको घरमा जान्छु, बाबुलाई म भन्छु मैले तपाईँको विरुद्धमा स्वर्गको विरुद्धमा पाप गरेको छु, ऊ पश्चातापी हुनको निम्ति एकदम आफैलाई तयार बनाइरहेको छ, तयार मात्र होइन ऊ कदम पनि उठाउँछ अनि ऊ जान्छ। हेर्नुहोस् त उसले भन्छ 19 पद पढिदिनुहोस् त, मैले पाप गरेको छु, अब म तपाईँको छोरा हुने योग्यको छुइनँ, म बाबुलाई भन्छु, त्यति मात्रै सोच्छ उसले, उसले सोच्दैन, उसले के गर्छ, कदम पनि उठाउँछ, होइन पश्चातापी मान्छेले त्यत्तिकै बसिरह्यो भने त ऊ त छटपट बसिरहन्छ, छटपटी अवस्थामा बसिरहन्छ, अनि यो मान्छेले के गर्छ, साँच्ची नै ऊ पश्चातापी मात्र हुँदैन, उसले सोच्छ मात्र होइन, उसले यो अब मेरो घर म जानुपर्छ भनिकन मात्रै सोच्दैन उसले, उसले के गर्छ, कदम पनि उठाउँछ, अनि ऊ के गर्छ, हि एरोज, ऊ उठ्छ, बिहानै उठ्छ,
अब भोलि म बिहानैमा जान्छु, बाबुले जेसुकै गरोस्, मलाई ग्रहण गरे पनि गरोस् नगरे पनि नगरोस्, एकपल्ट चाहिँ गएर म के गर्छु, ट्राई गर्छु, होइन? बाबुले चिन्छ कि चिन्दैन, थुप्रो क्वेसनहरू उसले सोच हेरेन, मलाई ग्रहण गर्छ कि गर्दैन भन्ने कुरालाई पनि वास्ता गरेन, बाबुले मलाई चिन्छ कि चिन्दैन भन्ने कुरालाई पनि वास्ता गरेन, म त्यहाँ पुग्छु कि पुग्दिनँ, बिचरा के सुँगुरको चारो खाएको मान्छे कतिपल्ट है कस्तो अवस्था थियो होला, म त्यो बाबु घर फेरि पुग्छु कि पुग्दिनँ, अघि सायद घोडामा आएको थियो होला है, घोडामा खडक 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 गर्दै आएको थियो होला, ठुलो झोला बोकेर, पैसा पैसा बोकेर, अनि उसको छेउछेउमा साथीहरू पनि पुरै थियो होला होइन, किन पैसा छ भने त साथीहरू पनि थुप्रै हुन्छ नि होइन, रहबको साथमा आएको मान्छे अब फर्किँदैछ एउटा लुम्रे झुम्रे भएर, गनाउने भएर, फाटेको लुगा लगाएर, अब मलाई बिचमै मान्छेहरूले के पो गरिदिएला, मान्छेले मलाई जाँदै गर्दाखेरि ए लुम्रे झुम्रे मान्छे पो एक बनायो, उता जा उता जा भन्छ नि हामी होइन, कहाँ आउनु दिन्छौँ त के अरे गनाउने मान्छेलाई हाम्रो छेउमा होइन, त्यो सबैको फिक्री नगरिकन, त्यो सबैको वास्ता नगरिकन पश्चातापी भएको छ ऊ, अब म बाबु घरमा जान्छु भन्ने कुरालाई उसले निर्णय लिएको छ, ऊ बिहानै उठ्छ अनि ऊ कहाँ जान्छ, बाबुको घरमा जान्छ है, कस्तो राम्रो कुरा। आज पश्चातापी मान्छे जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, जब परमेश्वर हामीसँग झकझकाउनुहुन्छ हाम्रो हृदय ढोकामा, हामी पश्चातापी हुनुपर्छ। पश्चातापी हुनको निम्ति जुनै प्रकारको दाम तिर्न परे तापनि, पश्चातापीको लागि जुनै प्रकारको हामीले बलिदान गर्न परे तापनि, आज हामी तयार हुनुपर्छ बाबुको घरमा के गर्न गर्नको निम्ति, फर्केर जानको निम्ति। अनि बाबुलाई म यसो भन्छु त्यसो भन्छु भन्दै सोच्यो, तर बाबु त त्यस्तो हुनुहुन्न नि, बाबु त कस्तो बाबु हुनुहुन्छ, कस्तो बाबु हुनुहुन्छ, हाम्रो बाबु कस्तो हुनुहुन्छ, हाम्रो स्वर्गीय पिता कस्तो हुनुहुन्छ, दयालु हुनुहुन्छ, सहनशीलता भएको परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा विलम्ब गर्ने है, रिसाउनमा ढिलो अनि प्रेम गर्नमा छिटो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी दयालु करुणामय परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि के भएछ हेर्नुहोस् त, अब बाबु त्यस्तो बाबु त गन्दे छोरा आएछ, यसलाई पहिला धोइदिए त्यहाँदेखि मलाई अङ्कमाल गर्छु होइन, त्यत्तिकै कुदेर गएर बुढो बाबु कुदेर गएर के गरेछ, बिचरा बुढो धेरै बुढो थियो होला, कुदेर गएर छोरा आएको उसलाई खुट्टा दुख्ने, मैले मेरो खुट्टा दुख्छ भन्ने पनि वास्ता छैन, म कुद्नु सक्छु कि सक्छु भने, अब छोरा देखेपछि त उसले त छोरा चिन्यो, उसले कुद्दै गएर बाबु पो कुद्दै गएर उसलाई अङ्कमाल गरेको है, यति बुढो बाबु गएर अङ्कमाल गरेको, उसलाई मही खाएको, हामी के गर्दछौँ, छोराले के भन्नै पाएन, छोराले भन्छ, छोराले के भन्छ, अब बाबुले यो कुरा त सुनेन पनि रहेछ, ल ल ल भनेन, केही पनि भनेन, ए अब यो गर त्यो गर के अरे यो भेडा के अरे बाछा काट, यसलाई औँठी लगाइदिए, यसलाई लुगा लगाइदिए, यसलाई नुहाइदिए, यसलाई औँठी लगाइदिए, इत्यादि कुरा भनेको हामी के गर्दछौँ, पाउँदछौँ है। एउटा हामीले के मनाउनुपर्छ, भोज मनाउनुपर्छ, किनभने यो छोरा हराइएको थियो, के भएको छ, अब पाइएको छ, यहाँ त धुमधाम एउटा रमहाट सुरु भयो, एउटा पश्चातापी फर्केर आउँदाखेरि यस्तै प्रकारले स्वर्गमा के हुन्छ अरे, आनन्द हुन्छ अरे, यो दोस्रो खालके दोस्रो कुरा, यहाँ पश्चाताप गर्ने मान्छे अनि पश्चाताप दिने मान्छे, आज परमेश्वरले पनि हामीमा यस्तै चाहना गर्नुहुन्छ है, आज परमेश्वरको स्वभाव, परमेश्वर ख्रीष्टको स्वभाव हामीमा भएको उहाँले चाहना गर्नुहुन्छ है, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भनिकन प्रभुले भन्नुहुन्छ, यो कुरा थाहा छ तपाईँहरूलाई, ख्रीष्ट येशूमा जुन मन थियो, बाबुमा जुन मन थियो, परमेश्वरमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्। पढिदिनुहोस् यो पत्र राम्रो छ, पढ्दाखेरि प्रभुको काम हुन्छ। आउनुहोस् त फिलिपीको पत्री, फिलिपी 2 अध्याय 5 पद, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। यसकारण आज पश्चाताप गर्ने मान्छे, पश्चातापी मान्छेलाई ग्रहण गर्ने मान्छे, जसरी बाबुले ग्रहण गरे त्यही प्रकारले आज हामीले पनि एक अर्कालाई के गर्नुपर्छ, ग्रहण गर्न पर्छ। दोस्रो कुरा, अब तेस्रो कुरामा हामी जाइहाल्छौँ, हाम्रो समय बित्ति कुद्दैछ। तेस्रो मान्छे चाहिँ को हो भनेदेखि दाजु। अब दाजु चाहिँ के भइरहेको रहेछ, बाबुकै घरमा बसिरहेको छ, बाबुकै लारफारमा हुर्किरहेको छ, बाबुकै प्रकारको सबै प्रकारको सुख चाहिँमा सब प्रकारको बसिरहेको छ, है, ठेट भएरै बसिरहेको छ ऊ त एकदमै, है, ठेट भएरै बसिरहेको छ। बाबुको घरमा नोकरहरू राखेर सब प्रकारको ऐस आराममा बसिरहेको छ, भाइ बिचारा पश्चातापी भएर आइरहेको छ। अब दाजु चाहिँ बाहिर कामहरू यताउता गर्दै रहेछ, खेतबाट फर्केर आउँदा त घरमा त के भइरहेको छ, बाजा गाजा बजिरहेको छ, मोटो बाछा पनि काटेछ, अनि एकदम मान्छेहरू आएर यहाँ त भत्यार पाक्दैछ, खुसी र एकदम होस उत्साह र उत्साहका कुराहरू पनि यहाँनिर भइरहेका छन्, खुसी उल्लासका कुराहरू भइरहेका छन्। अब त्यहाँनिर के भयो भने त्यो दाजु चाहिँ के भएछ, भएछ हेर्नुहोस् है, एउटा भाइ दुखी भएर पश्चातापी भएर आइरहेको छ, एउटा बाबु एकदम छमा गर्नलाई रेडी खुसी भएर एकदम कुद्दी कुदी उसले काम गर्दैछ बुढो मान्छे भए तापनि, अनि दाजु छ लामो अनुहार बनाएर बसिरहेको छ, कालो अनुहार बनाएर, कस्तो खालके मान्छे यो दाजु, कस्तो खालके मान्छे। भाइ फर्केर आयो भनेर त कालो अनुहार पो बनाएर आएको छ, उसलाई अशान्ति भइरहेको छ, उसलाई दुःख भइरहेको छ, उसलाई बहुत कष्ट भइरहेको छ। आउनुहोस् त, अब यो कहाँ पाउँछौ भन्नुहोस् त, 25 पददेखि पढिदिनुहोस्। And he was angry. ऊ त के भयो, रिसायो। हामी बिचमा छ है, यही बिचमा रिसाउनेहरू पनि हुन्छ। एउटा मान्छे पश्चातापी भएर आइरहेको छ, बाबुले त्यसलाई ग्रहण गरिरहेको छ, मण्डलीले त्यसलाई ग्रहण गरिरहेको छ, अनि अर्कोपट्टि चाहिँ को कि एउटा अर्को खालके मानिसहरू पनि मण्डलीभित्रै हुन्छन्, जसले चाहिँ कालो अनुहार बनाइरहेको छ, रिसाइरहेको छ, उसले क्षमा गर्नै सक्दैन त्यो भाइलाई। अनि उसले के गर्छ पढिदिनुहोस् त, एन्ड हि वाज एङ्ग्री एन्ड वुड नट गो इन। म जाँदिनँ भित्र सेवामा, कहाँ जान्छु, म जाँदिनँ म त्यहाँनिर, भनिरहेको छ। त्यो मोजमा म भाग लिँदिनँ म, त्यो म त्यहाँनिर म समावेश हुँदिनँ म, त्यो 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 जो मोटो बाछा काटेको छ त्यो त्यसको मासु म खाँदिनँ म, त्यो भोजमा म भाग लिँदिनँ म, भनिकन उसले के गरिरहेको हुन्छ, भनिरहेको हुन्छ। कस्तो खालको कुरा नि, अनि कस्तो खालको मान्छे, अनि बिचारा बुढोबाबु फेरि आउनु पर्यो, बुढोबाबु आएर मनाउनु थाल्छ, भाइ छोरा यसो नगर्नु हो, भाइ फर्केर आएको छ है, भाइ यति दिन हराएको थियो, ऊ त मरेको तुल्य थियो, ऊ त मरेको थियो होइन, अब ऊ के भएर आएको छ, फर्केर आएको छ है, अब यसलाई हामी खोज, यहाँ भएको कुरा त तेरै त हो, हो यो सबै कुरा त तेरै त हो। अनि उसले भन्छ, मेरो लागि तपाईँले एउटा बाछामा एउटा कुनै पनि के पो भन्छ, उसले त पढिदिनुहोस् त, यो जो विचार आयो नि दाजुमा, यो चाहिँ क्षमा गर्न नसक्ने मान्छेहरूको हृदयको अवस्था हो, जसले क्षमा गर्न सक्दैन नि पश्चातापी भएको भाइलाई,
उसले के गर्छ, मैले त यसो गरेँ, मैले त उसो गरेँ, तपाईँलाई यत्रो सेवा गरेँ, तपाईँसँग बसेर मैले यति काम गरेँ, तपाईँको लागि मैले यति यति कुरा सेक्रिफाइस गरेँ, तपाईँको लागि मैले यति कुरा बलिदान गरेँ, आजसम्म म त तपाईँकै पछि म लागिरहेको छु, होइन, तर तपाईँले मेरो लागि एउटा पाठा पनि काट्नु भएन। सबै दिस इज द एटिच्युड। यो चाहिँ कसको, यो परमेश्वरको वचनमा त्यसै लेखिएको होइन यो शब्दहरू। पश्चतापी भाइलाई ग्रहण गर्न नसक्ने एउटा अर्को खालके मानिसहरू हामी बिचमा छ अनि हुन्छन्, अनि ती मानिसहरूको अवस्था चाहिँ कस्तो हुन्छ, उनीहरूको विचार, उसको काम गर्ने तरिका चाहिँ यस्तो हुन्छ है। यो भाइ दाजुको अवस्था, दाजुको जुन अवस्था छ त्यस्तै अवस्था, त्यस्तै विचार चाहिँ आज हाम्रो हृदयभित्र आउँछ। यदि हामीमा बाबुको हृदय छ भने बाबु जस्तै विचार हाम्रो हृदयमा आउँछ है। भाइ फर्केर आयो, ओहो लु आज हामी आनन्द मनाऊ, आज हामी के गर्नुपर्छ, म सानो पाठा होइन, पालिरहेको मोटो बाछा के गर्नुपर्छ, काट, सबभन्दा दामी, सबभन्दा दामी लुगा, सबभन्दा दामी औँठी, सबभन्दा दामी जुत्ता, सबभन्दा दामी के अरे चिजबिजहरू लगाएर आज हामी के गर्नुपर्छ, आनन्द मनाउनुपर्छ। यो चाहिँ बाबुको हृदय हो, दाजुको हृदय, बाबुको हृदय र एउटा पश्चतापी भाइको हृदय। आज हाम्रो हृदय कस्तो छ, आज हाम्रो हृदय कस्तो छ, यस कारण प्रभुले हामीलाई सहायता गरेका हो। हामीले आफ्नो भाइलाई क्षमा दिन सकेनौँ भने हाम्रो पाप पनि परमेश्वरले के गर्नुहुन्न, के गर्नुहुन्न, जसले भन्नुहोस्, क्षमा गर्नुहुन्न हाम्रो पाप। त्यसको मतलब के हुँदै जान्छ, कति पाप गर्नुहुन्छ, बिहान निकालसम्म कति पाप गरिसक्नु भयो भयो, तपाईँको सोचले, विचारले, हेराइले, सुनाइले, बुझाइले कति पाप गरिसक्नु भयो भयो। तर यदि हामीले प्रभुको रगतलाई दोहाइदिन्छौँ अनि आफ्नो भाइलाई क्षमा गर्छौँ भनेदेखि उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध गर्छ। यहाँनिर भन्छ यौना रचि सुषमाचार एकदाईको सात पदमा, यदि उहाँ ज्योतिमा हुनुहुन्छ त्यस्तै हामी ज्योतिमा छौँ भनेदेखि हामीहरू एकअर्काको सम्बन्ध हुन्छ अनि उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट के गर्छ, शुद्ध गर्छ। उहाँ ज्योतिमा हुनुहुन्छ त्यस्तै हामी ज्योतिमा छौँ भनेदेखि है उहाँसँग हाम्रो सम्बन्ध छ भनेदेखि आज हाम्रो उहाँको पुत्र अटोमेटिकली क्षमा हुँदै जान्छ। यदि हामी पश्चाताप गऱ्यौँ भनेदेखि त्यहाँ तल आएर नौ पदमा इफ यु कन्फेस आवर सिन, यदि हामीले आफ्नो पापलाई के गर्यो भनेदेखि मानिलियौँ भनेदेखि हामीलाई क्षमा गरिदिइरहनु हुन्छ। प्रभुको रगत जो कल्भरी क्रुसमा बहाउनु भयो त्यो हाम्रो पास्ट भूतकालका पापहरू, वर्तमान पापहरू, भविष्यका पापहरू सबैको लागि त्यो त्यो उपयोगी छ, त्यो उपयोगी छ। यसकारण तर त्यसको लागि के हुनुपर्ने एउटा शर्त रहेछ, त्यो शर्त चाहिँ के रहेछ, आफ्नो भाइलाई आज हामीले के गर्नुपर्छ, क्षमा दिन सक्नुपर्छ। यदि हामीले आफ्नो भाइलाई क्षमा दिन सक्यौँ भनेदेखि बाबुको हृदय हामीमा बनियो भनेदेखि दाजुको हृदय जस्तो हाम्रो हृदय छैन भनेदेखि आज हाम्रो हामीले आफ्नो भाइलाई क्षमा दिन सक्छौँ अनि हाम्रो पापलाई पनि हाम्रो अधर्मलाई पनि परमेश्वरले के गर्न सक्नुहुन्छ, क्षमा गर्न सक्नुहुन्छ। यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हौँ। पश्चाताप गर्ने कुरा हामीले सिक्यौँ अथवा यो कुरामा हामीले बुझ्न सक्यौँ, हामीलाई परमेश्वरले पश्चाताप अनुसारको फल फलाउने योग्यका व्यक्तिहरू बनाएका हुन् अनि क्षमा दिने, क्षमा लिने विषयमा चाहिँ क्षमा दिन सक्ने खालका व्यक्तिहरू आज हामीलाई प्रभुले बनाएका हुन्। अनि यो कुरा यदि हाम्रो बिचमा भयो भनेदेखि है, यसकारण तिमीहरूले के भन्छ भने नि, तिमीहरूले एकअर्काको बिचमा आफ्नो पापहरू के गर, मानिलियौ, अनि फेरि भन्छ तिमीहरूले एकअर्काको पापलाई फर्गिभ वान अनदर, एकअर्काको पापलाई तिमीले के गर, क्षमा गर है। पाप मानि एकअर्काको बिचमा मानिलिनु पनि पर्छ हामीले, भाइ मैले यो भुल गरेँ मलाई क्षमा गरिदिनुहोस्, भाइ मैले तपाईँलाई यो मैले जोरसँग गाली गरिहालेँ मलाई क्षमा गरिदिनुहोस् है, भाइ मैले तपाईँलाई यो प्रकारले भन्न चाहेको थिइनँ तर तपाईँले यसलाई यस्तो प्रकारले बुझ्नु भएछ, मेरो भन्ने त भन्नुको कारण चाहिँ यो हो भन्नु भनेर एकदम कम्प्रोमाइज गरिहाल्ने दिदीबहिनीहरूको बिचमा, दाजुभाइहरूको बिचमा, एउटा परिवार अर्को परिवारको बिचमा भुल मानामाल गरिहाल्ने अनि भुल मानिलियो भनेदेखि क्षमा पनि दिइहाल्ने, नत्र त हाम्रो पाप थुप्रिँदै जान्छ है। यसकारण परमेश्वरले अब हामीलाई सहायता गरेको हो। अब यो मण्डली सुरु भएको छ,
यदि यो कुरालाई यो प्रिन्सिपललाई यो चाबीलाई तपाईँले लिएर जानुहुन्छ भनेदेखि है तपाईँको आत्मिक जीवनमा उन्नति हुन्छ अनि यो मण्डली थिसुलिनिका जस्तो मण्डली हुन्छ है जसको चर्चा चाहिँ मेसिडोनियामा अखायामा अनि अरू अरू ठाउँमा पनि के हुन्छ विश्वासको चर्चा भएर जान्छ परमेश्वरले हामीलाई सहायता गरेको हो तपाईँलाई यो हुने इच्छा छ कि छैन यो अवस्थामा पुग्ने इच्छा छ कि छैन भन्नुहोस् त छ भने हात उजाल दिनुहोस् को कसको छ हात उजाल दिनुहोस्